नमस्कार सबैलाई। कक्षा 11 मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको नयाँ सिलेबस अनुसार मोडल क्वेशनको सल्युसन लिएर आएको छु। नमुना प्रश्नपत्रको सल्युसनतिर जानुभन्दा अगाडि पहिले प्रश्नपत्रको बारेमा कुरा गरौँ। कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको प्रश्नपत्रको पूर्णाङ्क 75 को हुनेछ भने समय 3 घण्टाको हुनेछ। त्यस्तै गरेर परीक्षामा प्रश्नहरू कसरी सोधिनेछन् भने अब यहाँ तालिकामा हेर्न सकिन्छ प्रश्नका प्रकार भनेर रहेको छ। प्रश्नहरू 3 प्रकारमा सोधिनेछन्। अति छोटो प्रश्न र लामो प्रश्न गरेर 3 वटा प्रकारले प्रश्नहरू सोधिनेछन्। अति छोटो प्रश्नमा 11 वटा प्रश्न सोधिनेछ भने त्यसको समय विभाजन 20 मिनेटको हुनेछ। तपाईहरुले 20 मिनेट भित्रमा सकिसक्नु पर्ने हुन्छ ती 11 वटा क्वेशनहरूलाई। त्यस्तै गरेर पूर्णाङ्क यसको हुनेछ 11 को, अर्थात् एउटा प्रश्न गरे बापत 1 अङ्कको दिइनेछ। त्यस्तै गरेर छोटो प्रश्न अन्तर्गत 8 वटा प्रश्न सोधिनेछन् भने यसलाई तपाईहरुले कम्तीमा पनि 1.5 घण्टा भित्रमा सकिसक्नु पर्ने हुनेछ। त्यस्तै गरेर छोटो प्रश्न अन्तर्गत 40 अङ्कको प्रश्नहरू सोधिनेछन्। एउटा क्वेशन गरे पश्चात तपाईहरुले 5 अङ्क पाउनु हुनेछ। त्यस्तै गरेर लामो प्रश्न अन्तर्गत 3 वटा प्रश्नहरू सोधिनेछन् र लामो प्रश्नलाई तपाईहरुले 1 घण्टा भित्र सकिसक्नु पर्ने हुन्छ। त्यस्तै गरेर एउटा क्वेशन गरे बापत 8 अङ्क दिइनेछ र लामो प्रश्नबाट सबै गरेर 24 अङ्कको प्रश्न तपाईहरुलाई सोधिनेछ र यस्तै गरेर परीक्षामा 75 अङ्कको प्रश्नहरू सोधिनेछ। र अब धेरै ढिला नगरी यस प्रश्नहरूको सल्युसन गर्नतिर लागौँ है त। समूह क अन्तर्गत तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ र प्रश्न नम्बर 1 मा रहेको छ सामाजिक अध्ययनको परिचय दिनुहोस् र यसको उत्तर लेख्नु पर्दा सामाजिक अध्ययन भनेको समाज र मानवसँग सम्बन्धित विभिन्न पक्षको बारेमा खोजी गर्नु, अध्ययन गर्नु, विश्लेषण गर्नु नै सामाजिक अध्ययन भन्ने बुझिन्छ। र प्रश्न नम्बर 2 अन्तर्गत ब्राउजर भनेको के हो? यसको उत्तर लेख्नु पर्दा ब्राउजर भनेको इन्टरनेट र कम्प्युटर बीच सञ्चार सम्बन्ध स्थापित गर्ने सफ्टवेयरलाई ब्राउजर भनिन्छ। जस्तै ब्राउजरको उदाहरण गुगल क्रोम, ओपेरा, मोजिल्ला फायरफक्स, इन्टरनेट एक्सप्लोरर र सफारी हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 3 अन्तर्गत रहेको छ अनलाइन भुक्तानीबाट तपाईले अनुभव गर्नुभएको कुनै एक समस्या लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा अनलाइन भुक्तानीबाट मैले अनुभव गरेको कुनै एक समस्या यस प्रकार रहेको छ। कहिलेकाहीँ इन्टरनेट वा सर्भर डाउन भएर कारोबार गर्न सकिँदैन। र प्रश्न नम्बर 4 अन्तर्गत रहेको छ डिजिटल साक्षरताको अर्थलाई एक वाक्यमा उल्लेख गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा डिजिटल साक्षरता भनेको सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने, सिर्जना गर्ने र सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ। प्रश्न नम्बर 5 अन्तर्गत आधुनिक मानवको पुर्खा कसलाई मानिन्छ र यसको उत्तर आधुनिक मानवको पुर्खा होमोलाई मानिन्छ। र प्रश्न नम्बर 6 अन्तर्गत मानव बस्ती भनेको के हो? मानिसको बसोबास भएको ठाउँ, टोल, सहर आदिलाई मानव बस्ती भनिन्छ। र प्रश्न नम्बर 7 अन्तर्गत साइबर नैतिकताको अर्थ लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा साइबर नैतिकता भन्नाले कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा यस सम्बन्धी नीति नियमहरूको पालना गर्ने भन्ने बुझिन्छ। प्रश्न नम्बर 8 अन्तर्गत रहेको छ राष्ट्रिय सुरक्षा भनेको के हो र यसको उत्तर लेख्नु पर्दा राष्ट्रिय सुरक्षा भन्नाले देशको सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्न वा नागरिकको जीव, धन र सम्पत्ति सुरक्षा एवं सबै प्रकारमा डर, धम्की र त्रासबाट सुरक्षित राख्ने कार्य हो। प्रश्न नम्बर 9 अन्तर्गत जनसङ्ख्याको परिभाषालाई एक वाक्यमा लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा जनसङ्ख्या भनेको कुनै खास ठाउँमा कुनै निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। प्रश्न नम्बर 10 अन्तर्गत स्थानीय कारोबार भनेको के हो? स्थानीय कारोबार भनेको स्थानीय स्तरमा उत्पादन भएका वस्तु तथा सेवा त्यही बिक्री गर्ने कार्यलाई स्थानीय कारोबार भनिन्छ। र प्रश्न नम्बर 11 अन्तर्गत होमियोप्याथिक उपचार पद्धतिका आविष्कारक को हुन् र यसको उत्तर लेख्नु पर्दा होमियोप्याथिक उपचार पद्धतिका आविष्कारक जर्मन चिकित्सक सम्युल हनेमान हुन्। समूह क अन्तर्गतको अति छोटो प्रश्नको उत्तरपछि अब हामी कुरा गरौँ समूह ख अन्तर्गत छोटो प्रश्न उत्तर र यसमा 8 वटा प्रश्नहरू सोधिएको छ जस अन्तर्गत 40 अङ्कको हुनेछ। र प्रश्न नम्बर 12 मा सोधिएको छ
जीवनोपयोगी शिक्षाको मुख्य उद्देश्य विद्यार्थीलाई व्यवहारिक ज्ञान दिनु हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। र प्रश्न नम्बर 12 अन्तर्गत अर्को प्रश्न पनि सोधिएको छ, अनलाइन भुक्तानी गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। र यो दुईटा मध्ये एउटा जुन गरे पनि हुन्छ, त्यसैले मैले दोस्रो गरे। अनलाइन भुक्तानी गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। इन्टरनेट र विद्युतीय उपकरण प्रयोग गरी आफ्नो बैंक खाताबाट अरू कसैको बैंक खातामा रकम पठाउने प्रक्रिया भनेकै अनलाइन भुक्तानी हो। हामीले आफ्नो दैनिक जीवनमा अनलाइन भुक्तानी प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्नलिखित छन्। अनलाइनबाट कुनै पनि सामान खरिद गर्नु अघि त्यस सामानबारे इन्टरनेटमा राम्रोसँग सर्च गरेर जानकारी लिने। र अर्को रहेको छ, कुनै पनि सामान वा सेवा अनलाइन खरिद गर्दा विश्वसनीय कम्पनीबाट मात्र खरिद गर्नुपर्छ। त्यस्तै गरेर अर्को रहेको छ, कारोबार गर्दा विवरणहरू, पासवर्ड र रकम आफै टाइप गर्नुपर्छ। र अर्को रहेको छ, आफ्नै कम्प्युटर वा स्मार्टफोनबाट मात्र कारोबार गर्नुपर्छ। अर्को रहेको छ, अरूकोबाट कारोबार गर्दा विवरण रेकर्ड भई दुरुपयोग हुन सक्छ। र अर्को रहेको छ, सार्वजनिक वाइफाई प्रयोग गर्दा विवरणहरू सेयर हुने भएकाले त्यस्तो वाइफाई प्रयोग गर्नु हुँदैन। र प्रश्न नम्बर 12 पछि अब कुरा गरौँ प्रश्न नम्बर 13 अन्तर्गत कृषि युग व्यवस्थित बसोबास र सभ्य जीवन विकासको जग हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा प्राग इतिहास शास्त्रीहरूका अनुसार ऐतिहासिक रूपमा कृषि युग व्यवस्थित बसोबास र सभ्य जीवनको विकासका लागि मुख्य जगका रूपमा मानिन्छ। खोजकर्ताका अनुसार कृषि युगको विकाससँगै समाजमा ठूला मानिसहरू परिवर्तन आएका छन्। कृषिको व्यापक विकाससँगै समाजले अनेकौं सामाजिक र सांस्कृतिक परिवर्तनहरू साक्षात्कार गर्यो। कपडा लगाउने बानीको विकास भयो। स्थायी बसोबास तथा खेतीपाती गर्नका लागि जमिन ओगट्ने क्रम बढ्दै गर्दा व्यक्तिगत सम्पत्तिलाई अधिक महत्त्व दिन थालियो। यसले गर्दा समाजमा असमानताको समेत विकास हुन थाल्यो। समाजमा धर्मकर्म संस्थागत हुँदै गयो भने राजनीतिक चेतनाको विकाससँगै ससाना राज्य र रजौटाहरूले शासन गर्ने पद्धति समेत सुरु हुँदै गयो। कृषि युग विकसित बन्दै जाँदा खोज र आविष्कारका नयाँ नयाँ क्षेत्रहरू खुल्दै गए। खाद्य वस्तुको उत्पादनका साथै प्रशोधन एवं भण्डारणका लागि विभिन्न औजार तथा प्रविधिको विकास हुँदै गयो। बाँस र निगालाका चोयाबाट विभिन्न सामान बनाउने, धातुका नयाँ नयाँ औजारहरू बनाउने, धागो काट्ने, तान लगाउने र बुन्ने लगायतका विभिन्न प्रविधिको विकास भएको छ। किसानहरूले बढी भएको उत्पादित अन्न गाउँका बजारमा बेच्न थाले। बिस्तारै यी केही बजार र केन्द्रहरूको जनसङ्ख्यामा वृद्धि हुँदै गयो। अन्ततः आधुनिक सहरहरूको विकासको थालनी भयो। सहरको विकाससँगै श्रम विभाजनले विशिष्ट रूप लिँदै गयो। फलस्वरूप व्यापारी, शिल्पकर्मी, सिपाही, पुजारी, शासक र नोकरशाही सहित धेरै नयाँ प्रकारका कामहरू देखा पर्दै गए। उदयमान शहरी केन्द्रहरू मुख्यतः यस्ता गैर खाद्य उत्पादकहरू र उनीहरूका परिवारको बहुलता हुँदै गयो। यस प्रकार सहरको विकाससँगै कृषि युगले सभ्यताको विकासमा नयाँ आयाम प्रदान गर्यो। र प्रश्न नम्बर 13 पछि अब कुरा गरौँ प्रश्न नम्बर 14 अन्तर्गत वातावरण संरक्षणमा मानिसको भूमिका बढी जिम्मेवार हुन्छ। आफ्ना विचारहरू प्रस्तुत गर्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा वातावरणमा आफै परिवर्तन आउँदैन। जीव जन्तुले परिवर्तन ल्याउन सक्दैन। वातावरणमा परिवर्तन ल्याउने क्षमता मानिसमा छ। मानिसमा बुद्धि र चेतना छ। मानिसबाट विश्वमा नयाँ नयाँ आविष्कारहरू भएका छन्। मानिसलाई सुख सुविधा पुर्याउनेदेखि घातक हात हतियारको निर्माण समेत भएको छ। मानिसले आफ्नो बुद्धिले गर्दा चन्द्रमामा खुट्टा टेकेका छन्। हाल अझ नयाँ नयाँ अन्वेषणतिर मानिसले ध्यान पुर्याइरहेका छन्। मानिसहरूले गरेका केही कार्यहरूले गर्दा वातावरणमा नकारात्मक प्रभाव परेको छ। नयाँ खेती, बाटोघाटो बनाउन तथा बस्ती बसाल्न वन विनाश भएको छ। यसबाट वायुमा अक्सिजनको मात्रा घट्न गएको छ। वन विनाशले गर्दा वन्यजन्तुको वासस्थानमा नकारात्मक प्रभाव परि कतिपय वन्यजन्तु लोप भएका छन्। कतिपयको अस्तित्वमा खतरा उत्पन्न भएको छ। ठूला ठूला उद्योगहरूबाट विसर्जित ग्यासहरूले वायु प्रदूषण बढाएको छ। ठूला ठूला वाहन तथा ठूला ठूला उद्योगहरूको आवाजले ध्वनि प्रदूषण बढेको छ। त्यस्तै नदीको दोहन तथा फोहोर मैला नदीमा फाल्नाले जल प्रदूषण बढेको छ। यी कामहरू मानिसहरूबाट नै भएका छन्। यसकारण यसलाई सपार्ने जिम्मेवारी पनि मानिसहरूकै हो। यसैले मानिसहरूले वातावरण संरक्षणका लागि उपयुक्त कदमहरू चाल्नुपर्छ। वातावरणको संरक्षण भए मात्र मानिसको अस्तित्वमा आइपर्ने खतरा न्यून हुन्छ। नयाँ नयाँ आविष्कार गर्दा तथा विकासका निर्माण कार्य गर्दा वातावरण संरक्षणको पक्षलाई बिर्सिनु हुँदैन। आजका मानिसहरूले गरेको वातावरण संरक्षणले भावी पुस्ताले सुखपूर्वक जीवनयापन गर्न पाउँछन्। नेपालले दिगो विकास अवधारणालाई
अँगालेर सोको लक्ष्यहरू प्राप्ति गर्न कदम चालेको छ। नेपालमा पनि दिगो विकास अन्तर्गत साक्षरता प्रतिशत वृद्धि गर्ने, बाल मृत्यु दर घटाउने, कृषि विकास गर्ने, खाद्यान्न उत्पादनका लागि पकेट क्षेत्र निर्धारण गर्ने, कृषिमा अनुदान दिने, जैविक मलको प्रयोग बढाउने, वृक्षारोपण गर्ने, राष्ट्रिय उद्यानको स्थापना गर्ने, वन्यजन्तु प्रजनन केन्द्रको स्थापना गर्ने आदि कार्यहरू भइरहेका छन्। र प्रश्न नम्बर 14 पछि अब कुरा गरौँ प्रश्न नम्बर 15 अन्तर्गत नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। यस भनाइलाई पुष्टि गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। यस देशमा बहुसंख्यक जातिहरूको बसोबास छ। यहाँ शेर्पा, नेवार, थकाली, ब्राह्मण, क्षेत्री, सुनुवार, यादव, धानुक, राई, लिम्बू, मगर, गुरुङ, थकाली आदि गरी 100 भन्दा बढी जात जातिका मानिसहरू यस देशमा शान्तिपूर्वक बसोबास गरिरहेका छन्। यसकारण नेपाल एक बहुजातीय देश हो। नेपालमा बसोबास गरिरहेका जात जातिहरूको आफ्नै भाषा छ। राई, लिम्बू, नेवार, मगर, गुरुङ, थकाली, भोटे, शेर्पा, चेपाङ आदि विभिन्न जात जातिहरूबाट नेपालमा 100 भन्दा बढी भाषा बोलिन्छ। यसैले नेपाल एक बहुभाषिक मुलुक हो। नेपालमा बसोबास गरिरहेका विभिन्न जात जातिहरूको आफ्नै सांस्कृतिक परम्पराहरू छन्। नेवारहरूले भोटे जात्रा, बिस्केट जात्रा, लाखे जात्रा, गाई जात्रा बाहेक पुलकिसी नृत्य, आर्यतारा नृत्य आदि, त्यस्तै दशैं, तिहार, माघे संक्रान्ति, फागु लोसार, गौरा पर्व आदि विभिन्न चाडपर्वहरू मनाइन्छ। त्यस्तै नेपालमा हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू, इस्लाम धर्मावलम्बीहरूका साथै अन्य धर्मावलम्बीहरू पनि बसोबास गर्छन्। नेपालमा धर्मका नाममा कहिले झगडा भएन। पुरातन कालदेखि नै एकले अर्काको धर्मप्रति सम्मान गर्ने गरेका छन्। यहाँ शैव, शाक्त, वैष्णव, जैन, बौद्ध आदि विभिन्न सम्प्रदायका मानिसहरू बसोबास छ। यसैले नेपाल एक बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। र प्रश्न नम्बर 15 पछि अब कुरा गरौँ प्रश्न नम्बर 16 अन्तर्गत बस्ती भनेको के हो? शहरी बस्तीका कुनै 4 विशेषताहरू लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा मानिसको बसोबास भएको ठाउँ, टोल, गाउँ, सहर आदिलाई बस्ती तथा मानव बस्ती भनिन्छ। बस्ती भनेको मानिसहरूको लागि प्राथमिक तथा प्रमुख आवश्यकता हो। सामान्यतया शहरी बस्तीमा उद्योग, व्यापार, पर्यटन, यातायात, स्वास्थ्य आदिको उचित व्यवस्था हुन्छ। यस बस्तीमा कृषिका लागि जमिन कमी भएकाले यहाँका मानिसहरू कृषि व्यवसायमा कमै मात्र संलग्न हुन्छन्। ग्रामीण बस्तीको तुलनात्मक हिसाबले शहरी बस्ती विकसित हुने गर्छ। कुनै पनि बस्ती सहर हुनका लागि देश अनुसार फरक फरक मापदण्ड निर्धारण गरिएको हुन्छ। नेपालको हिमाली क्षेत्रमा 10,000, पहाडी क्षेत्रमा 40,000, तराई क्षेत्रमा 75,000 र काठमाडौँ उपत्यकामा 1 लाख जनसङ्ख्या सहित नगरीय सेवा तथा सुविधाको व्यवस्था गरिएको छ। शहरी बस्तीका विशेषताहरू निम्नलिखित छन्। यस बस्तीमा बढी संख्यामा मानिसहरू बसोबास गर्ने, औद्योगिक, व्यापारिक, प्रशासनिक, शिक्षा, स्वास्थ्य आदि सुविधाहरू उपलब्ध हुन्छन्। विकासका पूर्वाधारहरू जस्तै यातायात, विद्युत, खानेपानी, सञ्चार आदिको राम्रो विकास भएको हुन्छ। ठूला ठूला भवनहरू र घना बस्ती हुने। र प्रश्न नम्बर 16 पछि अब कुरा गरौँ प्रश्न नम्बर 17 अन्तर्गत मतदाता भनेको के हो? पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली बीचको कुनै 4 भिन्नता लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा 18 वर्ष उमेर पुगेका पुरुष वा महिला नागरिकले निर्वाचनमा मत दिने अधिकार भएका व्यक्तिलाई मतदाता भनिन्छ। पहिलो हुने निर्वाचित प्रणालीमा एक निर्वाचन क्षेत्र एक पदका आधारमा निर्वाचन हुन्छ। यसमा सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको सदस्यमा निर्वाचित हुने व्यवस्था छ। समानुपातिक निर्वाचन प्रणाली अनुसार प्रतिनिधि सभा सदस्यको हकमा सम्पूर्ण देशलाई र प्रदेश सभाको हकमा सम्बन्धित प्रदेशलाई एक निर्वाचन क्षेत्र मानिन्छ। यस प्रणालीमा आफूले चाहेको दललाई मतदान गरिन्छ। प्रत्येक दलले प्राप्त गरेको कुल मतको संख्याको अनुपातमा त्यस्तो दलका तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार प्रतिनिधिहरू निर्वाचित हुने निर्वाचन प्रणाली समानुपातिक प्रणाली हो। र यी दुई बीच प्रणालीको विशेषताहरू यस प्रकार रहेका छन्। पहिलो हुने निर्वाचन पद्धतिमा बढी मत ल्याउने उम्मेद्वार विजयी हुन्छ, तर समानुपातिकमा प्रत्येक दलले प्राप्त गरेको मत संख्याको अनुपातमा प्रतिनिधिहरू छानिन्छन्। त्यस्तै गरेर अर्को रहेको छ, पहिलो हुने निर्वाचन पद्धतिमा प्रतिनिधि समय अगावै प्रतिनिधिहरू राजीनामा दिएमा वा अन्य कारणले स्थान रिक्त भएमा सो ठाउँमा निर्वाचन आयोगले उपचुनाव गराउँछ। समानुपातिकमा रिक्त स्थानको लागि उपचुनाव हुँदैन। त्यस्तै गरेर अर्को रहेको छ, पहिलो हुने निर्वाचन पद्धतिमा प्रतिनिधि र जनता बीच
सीधा सम्पर्क हुन्छ, तर समानुपातिक प्रणालीमा जनता र प्रतिनिधि बीच सीधा सम्पर्क हुँदैन। त्यस्तै गरेर अर्को रहेको छ, पहिलो हुने निर्वाचन पद्धतिमा राजनैतिक दलका उम्मेद्वारहरूलाई ध्यानमा राखी मतदाताहरूले मत खसाल्छन्, तर समानुपातिकमा राजनैतिक दललाई मत दिइन्छ। प्रतिनिधिको छनौट राजनैतिक दलहरूले गरेका हुन्छन्। प्रश्न नम्बर 17 पछि अब कुरा गरौँ प्रश्न नम्बर 18 अन्तर्गत श्रम ऐन 2074 मा व्यवस्था भए अनुसार रोजगारीलाई कति वर्गमा विभाजन गरिएको छ? रोजगारीको कुनै 4 वर्गको छोटो परिचय दिनुहोस् र यसको उत्तर लेख्नु पर्दा श्रम ऐन 2000 मा व्यवस्था भए अनुसार रोजगारीलाई 5 वर्गमा विभाजन गरिएको छ। रोजगारीलाई निम्नलिखित अनुसार वर्ग विभाजन गरिएको छ। 1 मा रहेको छ नियमित रोजगारी। नियमित रोजगारी भनेको रोजगारदाताले नियमित सेवा प्रदान गर्न वा काम सम्पन्न गर्ने गरी दिने वा दिएको रोजगारीलाई नियमित रोजगारी भनिन्छ। यसमा लामो समयावधि हुन्छ, मासिक वा साप्ताहिक वा दैनिक पारिश्रमिक तोकिएको हुन्छ। र 2 मा रहेको छ कार्यगत रोजगारी। रोजगारदाताले कुनै खास काम वा सेवा किटान गरी सो सम्पन्न गर्न तोकेर दिने वा दिएको रोजगारीलाई कार्यगत रोजगारी भनिन्छ। सो काम सकिएपछि रोजगारी पनि सकिन्छ। र त्यस्तै गरेर अर्को रोजगारीको प्रकार रहेको छ समयगत रोजगारी। समयगत रोजगारी भनेको रोजगारदाताले श्रमिकलाई निश्चित समय अवधि तोकी सो अवधिभित्र कुनै सेवा प्रदान गर्न वा काम सम्पन्न गर्ने गरी दिने वा दिएको रोजगारीलाई समयगत रोजगारी भनिन्छ। सो समय समाप्त भएपछि रोजगारी पनि समाप्त हुन्छ। त्यस्तै गरेर अर्को रोजगारीको प्रकार रहेको छ आकस्मिक रोजगारी। आकस्मिक रोजगारी भनेको के हो भने रोजगारदाताले श्रमिकलाई 1 महिनाको अवधिमा 7 दिन वा सो भन्दा कम अवधिका लागि कुनै सेवा प्रदान गर्न वा काम सम्पन्न गर्ने गरी दिने वा दिएको रोजगारीलाई आकस्मिक रोजगारी भनिन्छ। र प्रश्न नम्बर 18 पछि अब कुरा गरौँ प्रश्न नम्बर 19 अन्तर्गत विश्व स्वास्थ्य संगठनको अनुसार स्वास्थ्य भनेको के हो? नेपालको स्वास्थ्य सेवामा सामुदायिक सहभागिताको कस्तो महत्त्व रहेको छ? आफ्नो भनाइ राख्नुहोस्। र प्रश्न नम्बर 19 अन्तर्गत 2 वटा प्रश्न सोधेको छ, त्यसबाट जुन एउटा गरे पनि हुन्छ। र अर्को प्रश्न रहेको छ आधुनिक उपचार पद्धतिले नेपालको स्वास्थ्य सेवाको क्षेत्रमा कस्तो भूमिका खेलेको छ? र मैले प्रश्न नम्बर 19 अन्तर्गत पहिलो प्रश्नको उत्तर दिए विश्व स्वास्थ्य संगठनको अनुसार स्वास्थ्य भनेको रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक ढङ्गबाट पूर्ण तन्दुरुस्त हुनुलाई स्वास्थ्य भनिन्छ। नेपालको स्वास्थ्य सेवामा सामुदायिक सहभागिता कुनै पनि क्षेत्रको चौतर्फी विकासमा सम्बन्धित क्षेत्रका समुदायका सरकारवालाहरूको सहभागिता महत्त्वपूर्ण हुने गर्दछ। विकासको पहल, निर्णायक प्रक्रिया, स्रोत र साधनको परिचालन आदिमा समुदायको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा प्रभाव पर्दछ। समुदायको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास हुन सहज हुँदैन। कुनै पनि क्षेत्रको विकास प्रक्रियामा समुदायका मानिसहरूको सहभागिता हुने अवस्थालाई सामुदायिक सहभागिता भनिन्छ। समुदायका लागि समुदायकै व्यक्तिहरूले समुदायमा रहेका स्वास्थ्य समस्या पहिचान गरी त्यसको समाधानका लागि व्यक्तिगत तथा वातावरणीय स्वास्थ्यमा सुधार ल्याउनु पर्छ। यसका लागि समुदायको सहभागिता अपरिहार्य भएकाले विश्वका अधिकांश देशहरूमा प्राथमिक स्वास्थ्य सेवा तथा सामुदायिक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू अघि सारिएको छ। निरोधात्मक, उपचारात्मक, प्रवर्धनात्मक र पुनःस्थापनात्मक सेवामा समुदायको सहभागिताले स्वास्थ्यमा सुधार ल्याउन मद्दत पुग्छ। नेपालको सन्दर्भमा औपचारिक तथा अनौपचारिक रूपमा विगतदेखि नै स्वास्थ्य क्षेत्रमा सामुदायिक सहभागिता हुँदै आएको छ। विगतमा नेपालका अधिकांश क्षेत्रमा स्वास्थ्य सेवा उपलब्ध कम थियो। तालिम प्राप्त स्वास्थ्यकर्मी, औषधि तथा स्वास्थ्य उपकरणहरूको अभाव थियो। निजी, सार्वजनिक तथा गैर सरकारी क्षेत्र र स्थानीय तहले स्वास्थ्य सेवामा आफ्नो योगदान गरेको छ। संघीयता लागू भइसकेकाले स्थानीय तह र प्रदेश सरकारहरूले पनि स्वास्थ्य सेवा लगायत सामाजिक सेवाको जिम्मेवारी वहन गर्न थालिसकेका छन्। यसले स्वास्थ्यमा सामुदायिक सहभागिता बढाएको छ। समुदायमा रहेका विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वमा समय समयमा समुदायमा सरसफाई कार्यक्रम, जनचेतनामूलक कार्यक्रम, स्वास्थ्य शिविर आदि सञ्चालन हुने गर्दछन्। त्यसैगरी देशभरि नै सरकारी तहबाट सार्वजनिक, सामुदायिक र निजी क्षेत्रको सहभागितामा आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रमहरू सञ्चालित भइरहेका छन्। यसरी नै नेपालको स्वास्थ्य सेवामा सामुदायिक सहभागिताको महत्त्वपूर्ण भूमिका रहेको छ। र प्रश्न नम्बर 20 अन्तर्गत सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो। यस भनाइलाई पुष्टि गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा समाजमा हुने सबै प्रकारका गतिविधिहरूको
गहिराईसम्म पुगेर वैज्ञानिक ढङ्गले अध्ययन गर्ने प्रक्रियालाई सामाजिक विज्ञान भनिन्छ। समाजमा भएका घटना, समाजका व्यवहार, समाजमा भएका परम्परा, संस्कृतिको मूल्य मान्यता कसरी भयो, किन भयो, परिचालन कसरी गर्ने, यी सबैको वास्तविक यथार्थलाई बुझेर गरिने अध्ययन नै सामाजिक विज्ञान अन्तर्गत पर्छ। सामाजिक विज्ञान अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, दर्शनशास्त्र, समाजशास्त्र, मानवशास्त्र, नागरिकशास्त्र, राजनीतिशास्त्र, जनसङ्ख्याशास्त्र, नीतिशास्त्र र मनोविज्ञान आदि विषयहरू पर्दछन्। यी सबै विषयहरू मानव जीवनसँग सम्बन्धित रहेका छन्। सामाजिक विज्ञान अन्तर्गत यी विषयहरूको गहन अध्ययन गरिन्छ। यसका सैद्धान्तिक पक्ष तथा व्यवहारिक पक्ष पनि अध्ययन गरिन्छ। तर सामाजिक विज्ञान अन्तर्गत बढी मात्रामा सैद्धान्तिक पक्षको अध्ययन गरिन्छ। यस्ता विषयहरूमा अध्ययन गर्ने पाठ्यवस्तुहरू विषयविज्ञहरूले तयार पार्छन्। यस्ता विषयहरूको अध्ययन उच्च तहसम्म हुन्छ। समाजलाई गतिशील राख्नुपर्छ। समाजलाई व्यवस्थित र सन्तुलनमा राख्न राज्यको पनि आवश्यकता पर्छ। राज्यमा रहेका मानिसहरूको हितका लागि कल्याणकारी काम गर्नुपर्ने हुन्छ। विश्वका अन्य मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध राखी देशमा शान्ति, समृद्धि र सुव्यवस्थाको बारेमा काम गर्नुपर्ने हुन्छ। यसका लागि सृजनात्मक सोच भएका इमानदार, नैतिकवान, राष्ट्रभक्त, आफ्नो परम्परा तथा संस्कृतिको रक्षा गर्ने दक्ष नागरिकहरूको आवश्यकता पर्छ। यसैले यस्ता गुणहरूको विकास विद्यार्थीहरूमा विद्यालय तहदेखि नै गर्नुपर्छ, जसबाट पछि सो विद्यार्थी योग्य नागरिक भए देशको काममा सहभागी बन्न सक्नेछन्। यसकारण समाजको आवश्यकता, राष्ट्रको माग र मानव समुदायको चाहना अनुरूपका विषयवस्तुहरू सामाजिक विज्ञानका विषयहरूबाट सामाजिक अध्ययनका पाठ्यवस्तुमा संयोजन गरिएको हुन्छन्। उदाहरणका लागि भूगोलबाट आफ्नो देश तथा विश्वका अन्य मुलुकहरूको भौतिक जानकारी, अर्थशास्त्रबाट आर्थिक क्रियाकलापबारे जानकारी, इतिहासबाट आफ्नो देश तथा विश्वको अन्य देशको विगत बारे जानकारी, राजनीतिक शास्त्रबाट विभिन्न राजनैतिक संगठनहरूको गठन तथा कार्य पद्धति, नागरिक शास्त्रबाट नागरिकहरूको अधिकार तथा कर्तव्य, जनसङ्ख्या शास्त्रबाट आफ्नो देशको जनसङ्ख्यालाई व्यवस्थित गर्न सक्ने ज्ञान, नीतिशास्त्रबाट नैतिकता र सचरित्र तथा इमानदारी आदि गुणहरूको विकास गर्ने पाठ्यवस्तुहरू समावेश गरिएको हुन्छ। सामाजिक विज्ञानले सैद्धान्तिक पक्षसँग सम्बन्ध राख्छ र विषयविज्ञ उत्पादनमा सघाउ पुर्याउँछ। सामाजिक अध्ययनले विद्यार्थीहरूमा सकारात्मक गुणहरू विकास गरी भविष्यमा हुने दक्ष, चरित्रवान र परिश्रमी नागरिक उत्पादन गर्नमा सघाउ पुर्याउँछ। सामाजिक अध्ययन र सामाजिक विज्ञान दुवै मानव जीवनसँग सम्बन्धित छन्। दुवै विषयले मानिसलाई सफल एवं स्वास्थ्य जीवनयापन गर्ने ज्ञान दिन्छन्। यसैले समाज र राष्ट्रको आवश्यकता तथा मानव समुदायको चाहना अनुरूपका पाठ्यवस्तुहरू सामाजिक विज्ञानका विभिन्न विषयहरूबाट लिएर सामाजिक अध्ययन विषय निर्माण गरिएको हो। र प्रश्न नम्बर 20 पछि अब कुरा गरौँ प्रश्न नम्बर 21 अन्तर्गत। नेपालको भौगोलिक अवस्थाको उपयोग गर्न सके नेपाल विश्वकै सम्पन्न देश बन्न सक्छ। यस भनाइलाई उदाहरण दिएर पुष्टि गर्नुहोस्। र यस अन्तर्गत अर्को प्रश्न रहेको छ, मानवको उत्विकासको बारेमा उल्लेख गरी मानवको विकासका 5 चरणहरू वर्णन गर्नुहोस्। र मैले प्रश्न नम्बर 21 अन्तर्गत दुईवटा प्रश्न मध्ये कुनै पनि एउटा गर्न मिल्छ, त्यसैले मैले मानवको उत्विकासको बारेमा उल्लेख गरी मानवको विकासका 5 चरणहरू वर्णन गर्नुहोस् भन्ने प्रश्नको उत्तर दिएको छु। र यसको उत्तर लेख्नु पर्दा पृथ्वीमा रहेका सबै जीवजन्तुहरू जैविक उत्विकास प्रक्रियाबाट उत्पत्ति भई क्रमिक रूपमा विकसित भई आजको अवस्थामा आइपुगेका हुन्। मानव जातिको उत्पत्ति पनि यस्तै जैविकीय उत्विकासको प्रक्रियाबाट भएको मानिन्छ। वैज्ञानिक अध्ययनबाट मानवका पुर्खा बाँदर वा नरबानर भई नरबानर जस्तै देखिने जीवबाट उत्पत्ति भएको पत्ता लागेको छ। नरबानर जस्तै देखिने पुर्खाबाट उत्विकास भई क्रमिक रूपमा मानवको रूप विकसित भएको प्रक्रियालाई नै मानवको जैविकीय उत्विकास भनिन्छ। वैज्ञानिकहरूका अनुसार आजभन्दा करिब 60 लाख वर्ष अगाडि पुच्छर नभएका, ठाडो जिउडाल, ठूलो मस्तिष्क र 2 खुट्टाले हिँड्न सक्ने नरबानरबाट क्रमिक रूपमा विकास गरी परिष्कृत भई आजको मानव यो अवस्थामा आइपुगेको मानिन्छ। खोज र अनुसन्धानले उहिलेका सहेलाथ्रोपस, ओरिरिन र आर्डिपिथेकस नरबानरका अवशेषमा आजका मानिसहरूमा हुने होमिनिडका विशेषताहरू पाइएको छ। यी मध्ये आर्डिपिथेकसलाई पहिलो होमिनिड मानिएको छ। मानवले जैविकीय उत्विकास प्रक्रियाद्वारा आफ्ना पुर्खा नरबानर जस्तै देखिने जीवबाट विभिन्न चरणहरू क्रमशः पार गर्दै अहिलेको हाम्रो जातिको सेपियन्स प्रजातिमा आइपुगेका छन्। हालसम्मको खोज अनुसन्धान र
आदि मानवका अवशेषहरूको विश्लेषण गर्दा मानवको विकास 5 चरणमा भएको मानिएको छ। नम्बर 1 मा रहेको छ अस्ट्रालोपिथेकस, नम्बर 2 मा होमो ह्याबिलिस, नम्बर 3 मा होमो इरेक्टस, नम्बर 4 मा होमो निएन्डरथलेन्सिस, नम्बर 5 मा होमो सेपियन्स। र अस्ट्रालोपिथेकस भनेको के हो भने अस्ट्रालोपिथेकसले आजभन्दा करिब 4 लाख वर्ष अगाडिदेखि 10 लाख वर्ष अगाडिसम्म पृथ्वीमा बसोबास गरेको थियो। अस्ट्रालोपिथेकसका अवशेषहरू पूर्वी अफ्रिकाका केन्या, तान्जेनिया र इथियोपिया तथा मध्य अफ्रिकाको चाडमा समेत भेटिएका छन्। सिधा रूपमा 2 खुट्टाले हिँड्नु, खप्परको आकार बानरसँग मिल्नु, होचो कदको हुनु, पोथी भन्दा भाले ठूलो हुनु र अनुहारको अगाडि च्यापु निस्किनु यस जातिको विशेषता हुन्। यिनीहरू झुण्ड बनाएर बस्ने गर्थे। त्यस्तै गरेर होमो ह्याबिलिस भनेको होमो ह्याबिलिसलाई होमो जातिको पहिलो प्रजाति मानिन्छ। ह्याबिलिस आजभन्दा 23 लाख वर्ष अघिदेखि 15 लाख वर्ष अघिसम्म अस्तित्वमा थियो। ह्याबिलिसले ढुङ्गाको हतियार नबनाए पनि ससाना ढुङ्गाहरूलाई शिकार खेल्नका लागि हतियारका रूपमा प्रयोग गर्दथ्यो। घाँसे मैदानमा लठीले खनेर कन्दमूल निकाल्न र जनावरलाई शिकार गर्न सक्षम भएकाले यसलाई सिपालु मानव पनि भनिन्छ। यिनीहरू पनि झुण्ड बनाएर बस्ने गर्थे। र होमो इरेक्टस भनेको अफ्रिका महादेशबाट अरू महादेशमा फैलिएको पहिलो मानव जाति होमो इरेक्टस हो। यसका अवशेषहरू दक्षिण अफ्रिका, केन्या, इथियोपिया र तान्जेनिया, इन्डोनेसियाको जावा र चीनको पेकिङ तथा युरोपको विभिन्न ठाउँमा प्राप्त भएका छन्। यसको पहिलो अवशेष सन् 1890 मा डच एनाटोमिस्ट युजिन डोबोइसले इन्डोनेसियाको जावामा प्राप्त गरेका थिए। होमो इरेक्टसका बङ्गाराहरूको आकार अघिल्ला होमोनिडरहरूको भन्दा अझ सानो थियो। यसले यिनीहरूको खानेकुरा र खाने तरिकामा आएको परिवर्तनलाई प्रष्टसँग संकेत गर्दछ। यिनीहरूका गालाका हड्डीहरू र च्यापु अहिलेको मानिसको भन्दा ठूलो आकारका थिए भने चिउडाको विकास भइसकेको थिएन। र अर्को रहेको छ होमो निएन्डरथलेन्सिस। होमो निएन्डरथलेन्सिसको कस्तो विशेषता रहेको छ भने जर्मनीको डसेल्डर्फ नजिकैको निएन्डर उपत्यकाको नाम अनुसार निएन्डरथल मानव नामाकरण गरिएको हो। यसको अवशेषहरू मुख्य रूपमा युरोप तथा पश्चिम एसियाका विभिन्न मुलुकहरूमा भेटिएका थिए। आजभन्दा करिब 1,50,000 वर्ष अगाडिदेखि 30,000 वर्ष अगाडिसम्म निएन्डरथलले पृथ्वीमा बसोबास गरेको थियो। अहिलेको मानवहरू भन्दा होचा र गठिला आँखामाथिका आँखी बहुप्रष्ट देखिने, लाम्चो खप्पर आदि निएन्डरथलका शारीरिक विशेषताहरू हुन्। ढुङ्गाबाट विभिन्न खाले हतियार बनाउँथे। यसलाई मस्टेरियन संस्कृत भनिन्छ। यिनीहरूले उज्यालो, ताप र जङ्गली जनावरहरूलाई भगाउनको लागि आगोको प्रयोग गर्ने गर्थे। निएन्डरथलले मरेका व्यक्तिहरूलाई गाड्ने गरेको प्रमाण भेटिएकाले यिनीहरूमा सामाजिक संस्कारहरूको समेत विकास भएको मान्य गरिन्छ। अहिलेको जस्तो भाषाको विकास नभए पनि यिनीहरू सांकेतिक रूपमा कुराकानी गर्ने गर्थे। र अर्को रहेको छ होमो स्यापियन्स। होमो स्यापियन्स अर्थात् आधुनिक मानवको आजभन्दा करिब 1,50,000 वर्ष अगाडि उद्विकास भइसकेको थियो। त्यसैले केही समय निएन्डरथल मानव र आधुनिक मानव सँगसँगै बाँचेका थिए। निएन्डरथल मानव आधुनिक मानवसँगको प्रतिस्पर्धाले गर्दा लोप भएर गएको हो वा आधुनिक मानवमै समाहित भएको हो भन्ने बारेमा खोजकर्ताहरूमा एकमत छैन। कारण जे भए पनि 30,000 वर्ष यताको निएन्डरथलको अवशेष प्राप्त भएको छैन। त्यसपछिको हालसम्मको मानव जाति होमो स्यापियन्स नै हो। र प्रश्न नम्बर 21 पछि अब कुरा गरौँ प्रश्न नम्बर 22 अन्तर्गत स्वास्थ्य जीवनशैली भनेको के हो। स्वास्थ्य जीवनशैलीका उपायहरू लेखी पोषणयुक्त तथा सन्तुलित खानाको महत्त्वबारे चर्चा गर्नुहोस्। र यसको उत्तर लेख्नु पर्दा कुनै पनि व्यक्ति, परिवार र समुदायको जिउने तरिकालाई जीवनशैली भनिन्छ। जीवनशैलीमा कुनै पनि व्यक्तिको खानपान, काम गराई, आराम जस्ता पक्षले महत्त्व राख्दछ। जीवनशैली स्वास्थ्य र अस्वस्थ दुवै हुन सक्छ। स्वास्थ्य जीवनशैलीले मानिस स्वास्थ्य र सुखी रहन्छ भने अस्वस्थ जीवनशैलीले मानिसलाई रोगी र दुखी बनाउँछ। स्वास्थ्य जीवनशैलीका उपायहरू स्वस्थकर खाना, शारीरिक व्यायाम, पर्याप्त निद्रा, व्यक्तिगत स्वच्छता, कुनै खराब बानी वा लत नहुनु, स्वास्थ्य शिक्षाको जानकारी र सचेतना, वातावरणीय स्वच्छता कायम गर्नु, शारीरिक र मानसिक स्वास्थ्य प्रतिको सजगता, सकारात्मक सोच, सक्रिय सामाजिक जीवन। स्वास्थ्य जीवनशैली कायम गर्न शारीरिक, मानसिक र आत्मिक स्वास्थ्य राम्रो हुन आवश्यक हुन्छ। शारीरिक स्वास्थ्य राम्रो भएमा व्यक्तिको विकास हुन्छ, काम गर्ने उत्साह, जाँगर र बल बढ्छ, जसले कार्यक्षमता वृद्धि गर्दछ।
स्वास्थ्य जीवनशैली रहनका लागि हाम्रो मानसिक स्वास्थ्य स्थितिको अवस्था पनि राम्रो हुनुपर्छ। मानसिक स्वास्थ्यमा हाम्रो भावनात्मक, मनोवैज्ञानिक र सामाजिक कल्याण समावेश छ। मानसिक स्वास्थ्यले हाम्रो सोचाइ, काम गराइ र सृजनशीलतामा प्रभाव पार्दछ। त्यसैले पोषणयुक्त खानपिनले पनि शारीरिक, मानसिक र आत्मिक स्वास्थ्य सबल बनाउन मद्दत पार्दछ। हाम्रो जीवनशैलीलाई स्वास्थ्य बनाउन हाम्रो खानपान संस्कारमा सुधार गर्न आवश्यक हुन्छ। हाम्रो शरीरलाई बलियो र निरोगी राख्नका लागि सही खानाको आवश्यक पर्दछ। शरीर र मनलाई स्वास्थ्य राख्नका लागि हामीले सन्तुलित भोजन गर्नुपर्छ। सन्तुलित खानामा चिल्लो पदार्थ, प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन, खनिजहरू र पानी गरी 6वटा मुख्य पोषक तत्त्वहरू पर्दछ। स्वास्थ्य खानपिनले व्यक्तिको शारीरिक र मानसिक स्वास्थ्यलाई बलियो राख्न मद्दत गर्दछ। स्वास्थ्य खानेकुराले शरीरलाई आवश्यक पोषण प्रदान गर्दछ। स्वास्थ्य खानेकुरामा फलहरू, दही, दूध, तरकारीहरू र सम्पूर्ण अन्नहरू समावेश हुन्छन्। प्रशोधन गरिएका खाना र मिठा पेय पदार्थहरूमा विभिन्न रासायनिक पदार्थहरू मिसाइने हुनाले यिनीहरू हाम्रो शरीरको लागि हानिकारक हुने गर्छन्। बाहिरको खानेकुरालाई भन्दा घरको हरियो सागपात, घरमै उब्जाएको हरियो तरकारीको बढी प्रयोग गरेमा हाम्रो शरीरको लागि फाइदा हुने गर्छ। मनको सजगता र सतर्कतामा खानाको मात्रा, शैली, छनौट आदिको प्रभाव पर्दछ। त्यसकारण खाना छनौट गर्दा खानाको प्रकृति, मनको इच्छा र शरीरको अवस्थालाई ख्याल गर्नुपर्दछ। यसरी छनौट गरिएका खानाले शरीरलाई स्वस्थ राख्न, रोग प्रतिरोधक क्षमता बढाउन, शरीरमा विभिन्न तत्त्वको कमीले लाग्ने रोगहरूबाट बचाउन सहयोग पुर्याउँछ र ऊर्जा प्रदान गर्छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको नमुना प्रश्नपत्र र त्यसको सम्पूर्ण सल्युसन गर्यौं। आउने परीक्षाको लागि यस भिडियोले हेल्प गर्नेछ भन्ने आशा छ। यस्तै भिडियो हेर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक र एक शेयर गरेर सबैको सामु पुर्याइदिनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।